हेलो साथीहरु, स्वागत छ यहाँहरुलाई यस च्यानलमा। आज हामी ब्लुटुथ स्पिकरको चार्जिङ कनेक्टर प्रब्लमको सोलुसन गर्न गइरहेका छौं। साथीहरु, के तपाईहरुको पनि यस्तो टाइपको ब्लुटुथ स्पिकर छ भने यस्तो खालको प्रब्लम आउन सक्छ। यसको मेन प्रब्लम भनेको चार्जिङ कनेक्टरले काम नगर्ने हो। हामी यसको चार्जिङ कनेक्टरलाई रिसोल्डिङ गर्ने र यसको डिसमेल्डिङ कसरी गर्न सकिन्छ भन्ने खालको मात्र भिडियोमा देखाउन गइरहेको छौं र यसको चार्जिङ कनेक्टर कसरी फेर्ने भन्ने चाहिँ हामी अर्को भिडियोमा प्रस्तुत गर्ने छौं। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरुलाई धेरै धेरै धन्यवाद। र अन्तमा यस भिडियोलाई लाइक, शेयर एन्ड सब्स्क्राइब गर्नुहोला। डोन्ट फर्गेट आवर च्यानल टु सब्स्क्राइब। थ्यांक यू। साथीहरु, हामीले यो ब्लुटुथ स्पिकरको पुरा डिसमेल्डिङ गरी यसको भित्री भागमा हेरिरहेको छौं कहाँनिर फल्ट छ भनेर। साथीहरु, यहाँ देख्न सक्नुहुन्छ यसको यो कनेक्टरको भागमा पहिला नै जम्पर गरिएको छ। लाग्छ यसको कनेक्टरमा समस्या छ। हामी यसको कनेक्टरलाई चेन्ज गरेर पनि हेर्नेछौं। हेर्नुस् साथीहरु, अहिले हामी यसलाई चार्ज गरेर हेर्ने कोसिस गरिरहेका छौं। यस ब्लुटुथ स्पिकरको यो बोर्डमा हामीले राम्रोसँग चेक गरेपछि यसको ब्याट्री पनि हेरिरहेका छौं। ब्याट्रीमा कुनै त्यस्तो समस्या जस्तो देखिएको छैन।